केरे हाइब्रिड रे कस्तो मजा चार्ज गरिराखेछ ओहो नि बुढा एकछिन पर्खिनु त मेरो बुढो त चट्ट पहिलो छुट्टीमा आए जस्तो हिरो भएर चिटिक्क नमस्कार है सम्पूर्ण संसार पहिलो बाबा आमा दाजुभाइ दिदीबहिनीहरु अनि साथै दीपावलीको शुभकामना है अनि आज हामी मेरो श्रीमतीजीको पोली कृष्णको भ्लगलाई माया गर्दै सम्पूर्ण चाहिँ हाम्रो युट्युब फ्यामिलीलाई युट्युब फ्यामिलीजीहरूलाई है महानुभावजीहरूलाई पनि नमस्कार गरेँ है अझै लाइक सब्सक्राइब गरिदिनु होला माया गरिदिनु गर्नु होला अझै गरिदिनु होला भनि म रिक्वेस्ट अनुरोध गर्ने तपाईँलाई धन्यवाद हेलो नमस्ते आज पनि फुटी कुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ आज त भाइटिका है फेरि पनि सम्पूर्ण मेरो युट्युब फ्यामिली जो जो हेरिराख्नु भएको छ मेरो भ्लग उहाँलाई सम्पूर्ण मेरो इष्टमित्र है संसारभरि सबै छरेर सम्पूर्ण मेरो आफन्त फ्यामिलीहरूलाई फेरि पनि आजको आज त तिहार लास्ट दिन होइन भाइटिका फेरि पनि हजुरहरूलाई तिहारको धेरै धेरै शुभकामना छ आज बराबुढी चाहिँ साउथ हल जान लाग्यो दिन भयो दान दुखेर हेर्नुहोस् यो तिहारमा यहाँ खाना पाइन्छ बरु पिर्ला त बल्ला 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 अलिक अलिक फुलसुन्ने अब तिहारमा चाहिँ के खान पाइन्छ भने बरु चिन्तै चिन्ताले चाहिँ हेर्नु गालो फुलिएर चिन्तै चिन्ताले अब आज अलिक ठिक भएको छ तर हेरौँ भरे मेरो श्रीमतीले के पकाउनुहुन्छ काटाकुटु खान त मिल्छ कि भन्ने आशा छ नि त ए यताबाट दुखेर हैरान पर कर कर खा दाँतको दुख छ भरे त म त के अरे उसै बनाइदिनु भनेको के अरे त्यो सातु होइन के अरे त्यो खिर खिर पनि होइन त्यही सबै दा हालेर मासु खिचडी खिचडी बनाइदिन्छु भनेर सोचिरहेको थिएँ आज त अलिकति भगवान तिहारको तिहारको बेला अनि के अनि हिजो भए हामी त लन्डन तमुदी इकाइको देउसी भैलो कराएको थियो जानै पाएर बिचरा दाँत दुखेर बिचरा आज त्यो एन्टिबायोटिक के खा दबाई खाएर जानै पाइएन फेरि पनि नभए पनि अर्को साल जाउँला नमऱ्यो भए चाहिँ कालो साँच्चै हामी चाहिँ अर्को बाटो जान लाग्यो कि बुरुले यताबाट जाउँ न त भनेर जान लाग्यो आज त साउथ हलमा कस्तो रमाइलो छ नि त पन्जाबीहरूको के हो चाड चाड होला होइन उनीहरूको चाहिँ के पूजा जस्तो धर्म धर्म भनौँ न गुरुको धर्म उनीहरूको गुरुको के हो जन्म के हो रहेछ क्या खेलाउने जान्दछैन भने जस्तो भनौँ न फेरिमा खेलाउनेको होइन पकाएर कस्तो रमाइलो पाउँछ कति खेलाउँछ भाइ पानी जुस पकौडा रोटी पुरीहरू त्यो बाटो हिँड्नेलाई गाडी गाडी खा भन्छ कि बाटो त्यो गाडीमा हिँड्नेलाई पनि बोलाइ बोला कि गाडीमा लैन्छ भनेको त्यही त लाखा लाखा त्यस्तो दान गर्ने कि है पहिला पहिला 8-9 वर्ष अगाडिको कुरा हो कि फेरि दिदीहरू नजिक हुँदा त आम्मा हामी कुटुटुटु ग्रुपै भएर जान्थ्यौँ कि साउथ हल रमाइलो रमाइलो हेर्दै पाइने रमाइलो रमाइलो खाना पनि पाउने रमाइलो पनि हेर्न पाउने है पाइने भिडियो लास्टसम्म हेर्दै गर्नु होला है जाँदैछौँ अन्त फायर वर्क सेल हियर बाई वान गेट वान फ्री अरे पटेको यहाँ पनि बेन गर्नुपर्छ होला है अस्ति साह्रो गर्ने आम्मा रातभरि 1 बजीसम्म 1-2 बजीसम्म टङ्की ट्याङ्की ठुलो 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 हुन्छ नि त्यो एकदम आवाज आउने हो त्यो चाहिँ अलिकति बन्द गर्नु हिजो पनि थियो अस्ति त सबै पुलिसले उस गरेछ नि त खोसेर रहेछ नि त होइन साउथ हल आइपुग्यो बाटो त अझै बन्द भएको छैन यो त ट्रेन तलबाट यताबाट जान्छु यता यो पुलिस हो पुलिस चौकी पुलिस पुलिस स्टेसन सेक्युरिटी त बसेछ अब कति बजीबाट बन्द छ रोड क्लोज लेखेछ ए इभन क्लोजर यता चाहिँ अब कति बजीसम्म रहेछ यताबाट जान्छु यो साइड साइडबाट ऊ खाना पाक्दै रहेछ खिर बनाउँदैछ होला अलि छिटो आइछौँ हामी है अहिले अहिले त यो सालबाट यता पनि राखेको रहेछ है तलसम्म छ ए अन्न त यो अब कति बजीबाट बन्द हुन्छ कि यो बाटो सबै गाडी हिँड्दैन 12 बजीबाट हो सिक्युरिटी अब 12 बजी होला 12:15 भयो हो कति रमाइलो
के पका रहेछ जुलबी हाले रहेछ के त्यहाँ चाहिँ ए हाल्दै रहेछ आ खाना चाहिँ तयार भ छैन ए पकोडा पकोडा अन्त मजाले ब्रेड पकोडा होला है ब्रेड पकोडा चार रहेछ के रे थ्याङ्क यू महँगो भएछ आज के अरे यो उसहरू हालेको पिस्ता चाहिँ के हालेको क्या मिठो हुन्छ होला है महँगो भएछ आज क्या रमाइलो यहाँ त आलु चिप्स रहेछ जुलबी अन्त तातो तातो खानु नि त जुलबी दुध चाहिँ मलाई मन पर्छ नि त बेसी नि मसाला दुध भने पनि भयो है पिस्ता चियो अनि ल के अरे सुकमेल हालेको रहेछ के क्या मिठो अरे है गुलियो वहाँसम्म छ रहेछ म त हामी त गएनौँ अब फर्किन्छ अब साउथ हलतिर जान्छौँ के समोसा समोसा हो कि पकौडा हो ओहो आज त मेरो त एक घन्टै हुने भयो भ्लग त हेर्नु त के हालेको निम्किनु होला है ए समोसा यता नि हाल्दै रहेछ बनाउँदै रहेछ है अझै खुले छैन बल्ल 11:30 भयो होला अहिले त कति ठुलो हन्डीहरूमा पकाएको डेक्ची भन्छ के भन्छ भाँडामा नि त यहाँ पनि रहेछ मिठाई र ओहो पुरी रहेछ काटे घर खाएर आए टन्नै है यहाँ पनि रेडी हुँदैछ उता नि त कति ठुल्ठुलो भाँडामा हेर्नु न पकाउँदैछ कि रेडी गर्दैछ बल्ल 11:30 भयो नि त है एक दुई बजी त यहाँ हुन त कस्तो भिड औ सबै भोलिन्टियरहरू होला है सेक्युरिटीहरू त यता त मासु दोकान पनि रहेछ त्यहाँ पनि रहेछ है के भन्नु अरे फेरि भन्नु त आज के चार बजे दुधै खाएर सुरु गरे दिनै आज त सुबै हुने भयो दिनै कति मिठो दुधसँग सुरुवात भयो हाम्रो साउथ ए भयो भयो है अब यहाँ ए भयो बाटो बन्द भयो बाटो बन्द गऱ्यौँ अब सुरु भयो 12 बजे बाटो होला के बिस्तारै होइन अब बन्द सुरु भयो गाडी साइड जाम अलिक छिटो आइछ है ल फ्री ल नेपाली भाइ जस्तो छ है आनन्दले ल फ्रीसँग ल बराबरी यहाँ पहिला पहिला यहाँ है के अरे क्रस गर्नु नि कति गाह्रो अहिले त ल खुल्ला भरे त 2-3 बजे एक दिवस 1-2 बजे म जहिले पनि 2 कति बजीतिर आउँथ्यो 2-3 बजीतिर आउँथ्यो कि खुट्टा टिकी थाहा हुन्थेन यस्तो भिड हुन्थ्यो कति भिड अहिले बन्द भइसक्यो हो कति खुसी भयो होला कि खाना खाएर है होइन हेर न कति खुसी लाग्यो खाइदिउँ हुन्छ भनेर होइन के रहेछ पकाउँदैछ है चट्नीहरू है अब चलफल भिडभाड चाहिँ बढ्दै गयो है बजेहरू पनि आउनुभएको है यता यहाँ ए ऊ त्यहाँ लेखेछ है ए 8:30 बजेबाट 6 बजे 6 बजेतिर त थाहा थियो है ए भुटुवा छैन भुटुवा
Suri enu na, suri enu na dia.
पन्जाबीहरुको छुरी होला है उ त पकौडा बनाउँदै छ आलु पकौडा गाडी आउने यहाँ कति जाममा पर्थे आज पैदलले है खुट्टाले मज्जाले हिन्न बाजे त खुल्लाले ह उ त गुरुद्वार देखाउन आउनु न ए 12:30 पानी लिने थ्याङ्क यू एउटा लिदिउँ न पानी चिसो रहेछ घाटी अन्त ल हेर यस्तो बिजी ठाउँ अन्त ब्लक गरेर आज पूजा गरेर यहीँबाट एउटा गाडीमा के पन्जाबीहरूको गुरुको एउटा मूर्ति के भन्छ त्यो निकाल्छ क्या यहीँबाट हेर त कति आनन्द आनन्द लागेर घचा घचा मेरो पुरो त रिसाएर कतिखेर कुन बेला त कतिखेर त रिसाउँदै भयो जामै जाम भन्नु ल हेर त के छ आनन्द छ रमाइलो छ त्यहाँको साउथ ठुलो गुरु त रे हेर्नु न फेरि मान्छे उता हेर्दा भिड है अझै मान्छे आइपुगेको छैन होइन पुलिस हो नि यहाँको युकेको एम्बुलेन्स हो क्या एम्बुलेन्स हो क्या अहिले सर्भिस लु घुम्नु घुम्नु यस्तो मौका त फेरि अब त आउँदैन होला भाइ आज छिट्टै आएको भएर कि गाडीमा हिँडे होइन सपिङ गर्नु पनि छ मेरो बुढो त फेरि कति दिन भयो कि दाँत दुखेर सन्चो नभएर काम पनि राम्रो गर्नुभएको छ नि हिजो नि 2-3 घन्टा गरेर आउनुभयो आज पनि बच्चाहरू छैन घरमा अनि बुढो पनि एकछिन काममा गरेर आउँछु भन्नुभएको छ कि अनि जाऊँ न त सपिङ पनि गर्नु छ अलिअलि अनि रमाइलो पनि हेरेर आऊँ भन्नुभयो भने अनि सँगै आएको बराबरी अनि बुढो चाहिँ अब जानुहुन्छ ल यहाँ के अरे सपिङ गर्नु छ क्वालिटी अनि बुढोलाई घर पठाइदिन्छु म चाहिँ रमाइलो हेरेर जानु पर्ला त्यो के अरे मकैको रोटी र त्यो सरसोको त्यो खानु खाएर जानु पर्ला मजाले घुमेर जान्छु अब बुढोले चाहिँ सपिङ गरेर घर पठाए पठाइदिन्छु क्वालिटी क्वालिटीमा र जाऊँ बुढो के अरे चरा उडिरहेछ ल वेभ गरिदिनु नि त हात हलाइदिनु नि त यता फर्केर कति रमाइलो सबै कहिले भुइँमा बसेर खाँदैछ कि बुढोलाई फेरि पकाउँदा र चिया खानु मन लाग्यो कि उ त हेर्नु त लाइभ ल गर्नु त गर्नु यहाँ छ होला है पकौडा होइन होला यहाँ पनि हेरौँ थ्याङ्क यू पकौडा ए रहेछ के पनि मजाले भित्र काट्दैछ के काट्दैछ यहाँ बाँड्दैछ फ्यामिली नै मेरो बुढी त कति जानुभयो लाइभ गर्दै हिम्मत पकाएर लिएर आए बुढो मेरो बुढो त भा पकाएर मान्छेको ट्राफिक छ है आज पकाउन मिठो छ है है तिम्रो तिम्रो पछाडि गुरुबाहरू कति मजाको दाढी पालेर बेचाराबाट है गुरुबाहरूलाई हिँड्नु नि त माथि चिया खाने चिया लिने मासतिर मिठो छ है कस्तो मिठो छ नुन टिक्क रहेछ क्या नत्र मलाई झ्यापै खानु मन लाग्दैन एकदम नुन चर्को हुन्छ नि त उनीहरूको चाहिँ क्या मिठो छ
रिक्शा हो ए नचन्नु छैन त्यै के रे छ है No certificate. Thank you. Oh, you give it to me. Thank you. Dulu baju film Maya. Dulu tapi ke, boleh lah dulu pun tidak biri. Siapa tanya pun cakap lah. Ini macam apa? Ini macam apa? Ini handuk siapa? Satu hari saya. Pokoknya yang terakhir, mereka buat tu cakap ni nazar buat ke? Kau tu heran ni, kau tu kiu boleh sakit, biri boleh sakit saya. अब यस शॉपिंग गरेर जाने हो ए भेज पकौडा ए ब्रेड पकौडा हो यो खाने दिम यो खाने दिम है हाम्रो टेबल हो ठाके टेबल पनि पाए है अ एकदम मैदा हो कति मैदा हो ब्रेड पकौडा हो के पाउरोटी को हो अ Gitu sah? Malah tiga lagi cakap bread pokok ada. Power di kau, kau? First time kan awak kau tulis dah. Eh, gitu leh sah? Ini mana lah? Awak leh pokok ada, ye bread pokok ada, bintang jadi ni favorite ye, kau? Kau kau. Ada. Tiga lagi cakap. Pokok ni gitu sah. Mana kau yang ni pun gitu sah? Iya. पनीर को पनीर है ना क्या पालक अब क्वालिटी जानी अली शॉपिंग करने चाह तुम बच्चे रखो आज तो ये लोग ऐसे ड्यूटी वालों को तो अमीलो पूरा हाले वाले ड्यूटी पूरा नस्पत चाइनीज़ पीर नस्पत लानी है क्या मिठून चंद ये बनी अली ले हाल का बिरयानी ना तो नून चार के खाएगी Kau tidur kan Matiyo? Eh. Bicara kita kerja, utara pura tu biri. Gang Mayu aku dah muzik pura. Aja cai tomato bau cai talo gote reca jor reca, ek pound na. Wah tomato cah sini ni, wah musim kosong macam ni ko. Aja ek kilo tu cah. Ewa talo bau gote reca ek pound. Oh daniel la ni pura daniel la ulan juga. Onion. Eh, as lo sunau dua tahun sini lo yang sama ini. Kuting dorang raya ni. So, ada tu Sunday weekend baru lah. Yeah, cik salah. Orang kat dunia pun sih dia ke. Itu korang lah tu lo yang orang jangan. Buruk dah tengok orang. Pokai kesan ada siapa kau ini. Ayo, as Austin pun ramai tengok. Ayo, pun ramai orang nak cakap. Nanti nolak ni lah. Isteri boleh. Cek, mana nolak itu? Ramai cina. Tiada ramai cina. Sopai kau ini. Ramai cina. Nanti nolak. Ini sop lah ni orang. Sop. Alu mal, dah ni misalnya. Ki yo lah ni asli kau ti ramte, boy. Meti kesat. Ada kuih sah. Bukan roti pun sih dia tu. Bukan lo ye mana lagi zaman roti. Roti ni, ni tu 50-50 tu ya. Anda bom bom ni korang jangan bawa lagi pura. Bunga. Ki ni tu nak gumi sah ke? Bukla. Pokoran kahis sah ke? Erum, loh itu. Sah ke na? वो माथे रह जाओ वो 50-50 वो तय हो और डेट डेट नंता ये रोटी यो वाले अंडा लोया जानू नंता अंडा तो चंचे अच्छा पिचा आज तीन नंता शकिंचा खाइंचा वाला चौराले की गड़ सीधी है सगे आज नहीं अन्ना छुले ले जाऊँ बहुत सेतो ले जाने वाली ताई बस तो पराम डोगे एक से यार सुस्त हो सके आइल घाटे गए ना पहले 7-6-99 पुगी थी आइल घाटे ले जाओ भाई अंडा रो 699 ने पुगी थी भाई
Seto nani, osti brown kaya nta. Ana? Lo, yaman Himalayan nun use gare ko burol de jau lai re. Tinta, ko tinta lai ko tisa ek pon o. Iyo ki iyo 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 ki iyo. Iyo tor gani mahal dene iyo to bahara duna gani lai mate to ni amle. Iyo tama ko bahara duna lai ge kosto garo wara. Osti mo ang de hilere dan jol de biusa cheke. Unta ko ilikol lemon na unta tal chu al na ta. Dunul. Iba ni tiatro nun loyal cha bai tiyo nun pal ni ta ba. Burule bonu ko sace bahara bahara duna dari ke tama ko bahara anta nun ra tiyo kaga tili. ठीक त ठीक भन्नु भयो बाह्र दिन लायो के गरे के पुरोले अरे आजको त हिमालयन नुन खान लाग्छ कि आज सपिङ के थियो त्यही कागती लिएको त्यो कागतीको झोली नआएको के रमाइलो पनि हेर्ने भनेर अब बुढो आउँदा गाडी ल्याउनु पर्छ यो ठिक नानु भाइ यो हो कि मस्टर तेल तर 4 किलो छ के रे बोक्न सकिन्छ अहिले त सक्दैन है सामान त्यही त हो म चाहिँ घुम्छु बुढोलाई पठाइदिन्छु त्यो बुट्टोले छैन के त्यही पकाएर खाने सबै एक्सटर्नल के लेखेको छ के त्यही भएर हो के रे अबे काठले पिलेर बनाएको त्यो तोरीको तेल भनेपछि हुन्छ होला ल लैजानु लैजानु लैजाउँ है सबै एक्सटर्नल के लेखेछ आइ आमा के नेपाल मेड रहेछ हैन नि त नेपाल मेड त यहाँ त पञ्जाबी उनीहरु भई पञ्जाबी भाषा लेखेछ नि त फुड प्रोडक्ट गरे खान मिल्छ होला नि मस्टर काँची के हो ज्ञानी मस्टर्ड ओइल ए फायर वर्क त कति छिटो थन्काइ भ्याछ है छैन अहिले त राखेछ ए अलिअलि रहेछ ल छट्ट लाग्यो त्यो सबै बोकिसक्नुहुन्छ अरे नि म रोटी सोध्नु ए रोटी कुच्यो है ल ल बाई बाई बुढा जानु छ लिएर आछु छ अँ लु जानु बुढो चाहिँ घर जान्छु भन्नुभयो कि काममा जान्छु भन्छ कि एकछिन म चाहिँ घुमर घुमेर आऊ अरे बिस्तारै अरे भने सामान आफै बोकेर जानुभयो कि चिया तयार गर्दैछ यता नि त कस्तो मजा जुलेबी हालेको
Kini pura gara, jauh lagi alta. Ayo sal tuh ya bat, kini pun gara na. Hehe, bocor aja deh cha. Bocor gara pergi deh, jauhun lahir deh, pati kiamat pati gundul aja, na. Yo, moga gara roti deh, tiga gak sorso gak sak sanger roti hairan sih, nengat. Pura kuri, hairanu porsa tuh, aja kiam, gak tuh, satu jam manjeli bicara, ayam lu suruh deh, nih, satu jam aja, pasi, bani, ani mau tuh, ayah, jauhun lahir, buruk cek gara pergi nih, hal ke shopping gara deh. Buru cek kamar jani one rani, sama jangan pun nih cah, lebih pas pas ramal air ya, cek kayak kamar cah, bondo ya, ini mau cek jangan deh cah, ini kepoan itu juga cah, mau cek kayak apa ya, masuk pasal mah, abah abu di matri oke, bar mah aja, cuci ruh bayar cah, gitu cuci, ini mau abil ke abah, buru cek tuh angsa bondo cah, buru lagi, kyo Ali kita telepia te bonles macha cha te macha te bijara hai cho, ani ali kai bonles ama ali kiri kira macha kai wadi nung ta char bar ma char poni wane bulat se bono wacha, dis no wari kwati din boy bijara ta wai hale chon ta, ade ken biar han cho wane sen macha bijara hai cho ani kura macha ali kiri lan cho, ani bonles wala, te kai wari ra, bora bri hana wala. Ani jangan deh cuci masuk pasal mah, aku gara punya air puna layo. Orang mah, ya bayi ini vali bayi biar dekin dia vali orang nuwok ya. Kan dia vali gara kah orang? Japa oh, kati boya, aku nuwok. Ek mana boya? Aduh, South Dalam vali nuwok ya? Ya South Dalam vali nuwok ya? Panca biar ku biar sini teh. Eh asih tuh luaran nuwok. Nepali bayi pun beti kan Nepali odi di orang itu ajar bani an video pernah di itu video pernah itu kan bayi video kan mincha bani kan nuncha di eh video pernah nuncha bani lili bani kan kyu nam ya udah bani subscribe tuh person di subscribe gardin cewa le subscribe gardin cewa le bani dah hece ke bayi le ani kyu nam bani tuh bani sesuatu bani tuh gar kau anda Japali bani ani tau gak siang ini ani Japali tuh siang jadi kebel bokeh TikTok itu sama jenis sandal mah, Japali itu siang jadi kalau kita tiup orang nuncen tuh, ada Japali bayar siang jadi, bayar siang jadi, siang jadi ke beli buah, siang jadi di tiras Japali bayi ko, bayi tuh udah kaya. Yo oke masuk pasal bond boy cah, ponca bi gon tuh, anu unak tuh charge cah tuh saut orang tebaran bond boy kalau apa, tak cross gari lah, udah jancu ya tuh cah, Pakistani ko cah. Ya jangan pula. Ia suntalah aisyah kita, na ya ta. Aida usmud deh tenang aite. Alfar kita lini aisyah kita. Malah yeri
Isto ya, di isto halnya mungkin mau bersih kayak Nepal kok justru ya. Ayo, yang udah lama boleh duitin aja. Yo, firi arke onda, ya kalau jemitu lag dengen kayak di isto yo kayak mau bersih kayak lama boleh ichin aja. Ramu cuman lama boleh. Ya, lagi kita South Alma kayak boya, na beat bar sih kayak, ya lagi kita gomya. Isto cute, kudengar cute lagi. Mere bocchale kasto garcha ai masu pasal bandha chhai ke ho e chaina chaina satai goyo bhai mas yaha pani bandha bhayo ke bhanera bhayo chaina aaja ta punjabi dogan bhayera hola ni unharu pani tyaha goyo hola ni south hola hai masu pasal mongo basarcha ke nepal ko suntala jasto yo chai mitho lagcha ke agi quality ma herdai herena eta dokan tira ta alikiti yo ke license ke dokan bhancha esto ma ta ali mongo huncha ke agi budha ma gako bato yahi ho ke eta dhudai gako ke sari gako bada budhi ghar aipugna layo lo masu pani lie hai boneless chicken thai pani lie ani suntala leptin da matre hai bada budhi matre chha ni ta ghar bachha ru chaina कस्तो मन पर्छ के अब यो आए कि यो जनवरी सम्म चाहिँ मिठो आउँछ त्यहाँबाट फेरि मिठो आउँदैन हैन क्वालिटी अलि सस्तो पनि पर्छ म त अब क्वालिटी जान्दाखेरि त लिन्छु अनि बाटो बाटै खल्चाएर दुई चोटी खान्छु के खल्चाउँदै खल्चाएर खाँदै खाँदै घर आइपुग्छु के कस्तो मिठो लाग्छ हे त्यसले पे मासु हो पुटाउ मासु पकाउनु पर्छ मासु मिठो भएर बुढा आजको हाम्रो लु भाइटेको दिनमा त बच्चाहरू छैन बडाबुढी मात्रै छौँ बुढो भर्खर कामबाट आउनु भएको आठ ठक्क आठ दस भयो आज चाहिँ हाम्रो खानामा के छ यो चाहिँ कुखुरा मासु फ्राई चिकन अनि माछा है यो दुइटा बोनलेस भएर एउटा एउटै देखेको है यता मेरो बुढोको फेभरेट सितो करेला यता गोल भेडाको चटनी आजै बनाएको है यता सलाद छ लु कति दिनमा खान मिलेछ बुढो दाँत बोनलेस फिस बोनलेस चिकन है दामी सलाद वगैरह वगैरह के वाइन हो यो ब्ल्याक लेभल हो एक ग्लास हाल्छ ब्ल्याक त्यत्रो खान जा बुझेन ओ माइ गॉड आज पटेको दर प्रकाश छैन आज तीन दिन भयो है एकतीस एक दो तीन चार दिन भइसक्यो ए एकतीस एक दो तीन हो नि त आज है एकतीस तारिक पनि एक गते दुई गते हिजो आज तिन गते चार दिन भइसक्यो पर्खेर बसेर डङ डङ यस्तो ठुलो आवाज आउने त हेर पर्खाउनु नदिए पनि हुन्थ्यो तर्सिनु भयो राति त खान्छु ओहो आज नि पर्खायो नि त सोप आज ल्याएको सोप राखेर बनाएको अनि घरकै टुक्रो गरेर लौका बनाएको थिएँ अनि दाल पकायो यो चाहिँ हिजोको मासु झोलवाला मासु थियो लौका टुक्रो करेला हालेर पकाएको मासु बुढोले चाहिँ यतिले पुग्दो रहेछ दाल नपकाउनु पर्दो रहेछ है खास हामी माछा र ढेँडो खाने भनेको अनि सोप ल्याइहाल्दियो होइन
यो भोलि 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 अब ढेँडो खाएपछि भोलि भात खान्छ खान्न हैन भने यो सोप फेरि बिग्रिन्छ कि भनेर फेरि यो सोप राखेर सब्जी बनाए के त्यही भएर ढेँडो खान क्यान्सल भयो अनि भात खान लागको यो तरकारी चाहिँ बेसी मिठो भएछ र बुढोले भन्नुभएको सोप राखेको अब खान लागको धेरै दिनपछि खाएँ सोपको सब्जी ओ कस्तो मिठो भएछ भाइ आम्मा यहाँ मिठो भएछ चटनी अलिक पिरो नभएछ क्या है